प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले अन्नको भण्डारणको रूपमा रहेको प्रदेश दुईको बालबालिका कुपोषणको शिकार हुनुमा कुपोषण सम्बन्धित जानकारीको अभाव प्रमुख कारण रहेको बताएका छन् राष्ट्रिय पोषण तथा खाद्य सुरक्षा समन्वय समितिले शुक्रबार जनकपुर आयोजना गरेको बहु क्षेत्रीय पोषण योजना सम्बन्धी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले यस्तो बताएका छन् उनले अन्नको भण्डारण मात्र नभई दुध फलफूल लगायतका खाद्य सामग्रीको पर्याप्त हुँदा हुँदै उपयोग सम्बन्धी जानकारीको अभावमा बालबालिका कुपोषणको शिकार हुनु दुःखद रहेको बताए पोषण सम्बन्धी प्रदेशमा सञ्चालित कार्यक्रमहरू व्यवहारमा उत्रिन नसकेको प्रति चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री राउतले पोषण सम्बन्धी कार्यक्रमलाई जनस्तर जनस्तरसम्म पुर्याउन सरकार बलाहरूलाई निर्देशन समेत दिए उनले भने पोषण सम्बन्धी तथ्याङ्कहरूले प्रदेशको अवस्था सुधार्नु मुख्य रहेको देखाए पनि सन्तोषजनक छैन कार्यक्रममा तीव्रता ल्याउनुहोस् राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उमा शङ्कर प्रसाद शाहको अध्यक्षतामा भएको उक्त कार्यक्रममा योजना आयोगका सहसचिव डाक्टर किरण रूपा खेती पोषण कार्यक्रम निर्देशक लक्ष्मी घिमेरे पोषण शाखा प्रमुख लिला विक्रम थापा संघीय मामिला तथा समन्वय प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारी प्रदेश नीति आयोगका दानीकान्त झा सहितले पोषणको अवस्थाबारे प्रस्तुति गरेका थिए कार्यक्रममा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा प्रदेश सभा सदस्य पर्मिला दास शरदा थापा सरस्वती चौधरी संविधान सभा सदस्य डाक्टर विजय कुमार सिंह सहितको सहभागिता रहेको थियो प्रदेश नम्बर दुईका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले वर्तमान शासन व्यवस्था परिवर्तन गर्न कार... कलाकारहरूको योगदान महत्वपूर्ण रहेको बताएका छन् सप्तरीको राजविराजमा समाजवादी संस्कृति महासङ्घ सप्तरीद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शाहले यस्तो बताएका हुन् मन्त्री शाहले पहिचान र अधिकार सुनिश्चितताको सङ्घर्षमा कलाकारहरूको भूमिका अविश्वसनीय रहेको बताए मधेस आन्दोलनलाई अगाडि बढाउँदै उत्कर्षसम्म पुर्याउनु कलाकारहरूको योगदान महत्त्वपूर्ण रहेको भन्दै मन्त्री शाहले भने पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा कलाकार मित्रहरूले गीत सङ्गीत मार्फत आफूलाई थपेको ऊर्जा अझै सम्झिनै राखेको छु वर्तमान शासकीय व्यवस्था परिवर्तनमा कलाकारहरूले गरेको योगदानको चर्चा गर्दै मन्त्री शाहले हामी सबैले मिलेर लडेर ल्याएको व्यवस्था अनुसार गठन भएको प्रदेश सरकारले कलाकारहरूको संरक्षण गर्नु दायित्व हुने बताए प्रदेश दुई सरकार सरकारले छिट्टै भाषा संस्कृति प्रतिष्ठान गठन गर्ने बताउँदै मन्त्री शाहले कलाकारहरूलाई प्रदेश सरकार तन मन र धनले समेत सहयोग गर्न तत्पर रहेको बताए समाजवादी सांस्कृतिक महासङ्घका केन्द्रीय सचिव एवं पूर्व सांसद लक्ष्मी चौधरीले जनतामा जन जागरण गराउन तथा पार्टीको विचार उजागर गर्न कलाकारहरूको ठूलो भूमिका हुने बताए समाजवादी सांस्कृतिक महासंघका केन्द्रीय सदस्य गोपाल प्रसाद चौधरीको अध्यक्षतामा आयोजित कार्यक्रममा राजविराज नगरपालिकाका प्रमुख प्रसाद यादव प्रेस मञ्च नेपाल सप्तरीका अध्यक्ष ब्रिजमान तमाङ इत्यादि लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका छन् कार्यक्रममा पहिचानको आन्दोलनमा योगदान गर्ने डेढ दर्जन कलाकारहरूलाई मन्त्री शाहले सम्मान पत्र र गम्छाओाएर सम्मान गरेका थिए घुस दिएको आरोपमा सर्लाएको ईश्वरपुर नगरपालिका एघारका वडाध्यक्ष विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडाध्यक्ष रामदुलास शाह वडा सदस्य दुवै शा, लाल शाह रौनिया र रौ उमेश राई विरुद्ध मुद्दा दायर गरेको हो अनुसन्धानको क्रममा वडा नम्बर एघार स्थित बलवाई सडक निर्माण सम्पन्न भएको सिफारिस गरिदिए बापत उपभोक्ता समितिसँग एक लाख पचास हजार रुपियाँ घुस लिएको पाएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारको आरोप पत्रमा उल्लेख छ वडाध्यक्ष शाहको निर्देशनमा वडा सदस्य दुवै रौनिया र राईले आफ्नो पद मर्यादाको ख्याल नगरी घुस लिएको अख्तियारको आरोप पत्रमा उल्लेख छ खराब मौसमका कारण आज बिहानैदेखि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुलेको छ खराब मौसमको कारण आन्तरिक तथा अन्तर्राष्ट्रिय विमान उडान र अवतरण हुन नसकेको थिएन विदेशबाट आएर काठमाडौँ र सिमराको आकाशमा होल्डमा रहेका विमानहरूले अवतरण गरेका छन् यस्तै आन्तरिक उडान तथा अवतरण पनि शुरू भएको त्रिभुवन विमानस्थल स्रोतले जनाएको छ दोहा र दुवैबाट आएका चार विमानले अवतरण गरेका छन् भने आन्तरिक उडानतर्फ पोखरा भद्रपुर र विराटनगरका लागि उडान शुरू भएको छ बाक्लो हुसोका कारण आज बिहान भिजिबिलिटी दर शून्य अवस्थासम्म पुगेका कारण विमानस्थल बन्द रहेको थियो विमानस्थल बन्द हुँदा चार विमानलाई भारत र बङ्गलादेशका एयरपोर्टमा ड्राइभर्ट गरिएको थियो विदेशबाट आएका आठ अन्तर्राष्ट्रिय उडान काठमाडौँदेखि सिमराको आकाशमाथि कयो पटक चक्कर काटेका थिए आकाशमै इन्धन सकिन लागेपछि तिनवटालाई बङ्गलादेशको ढाका एयरपोर्ट एवं एक विमानलाई कलकत्ता डाइभर्ट गरिएको थियो कुवेतबाट आएको जजिरा एयरका दुई विमान र दमा आएको हिमालयन एयरको एक विमानलाई ढाकामा अवतरण गरेका छन् भने फ्लाइ दुवैको विमान कलकत्ता एयरपोर्ट डाइभर्ट भएको थियो सन् दुई हजार एक्काइसमा प्रेस स्वतन्त्र हननका घटना बढेको पाएको छ नेपाल पत्रकार महासङ्घका अनुसार यो वर्ष पनि नेपाली पत्रकारिता क्षेत्रका लागि चुनौतीपूर्ण रह्यो महासङ्घको अनुसार सन् दुई हजार बिसमा बावनवटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने सन् दुई हजार एक्काइस जनवरी एकदेखि आजसम्म प्रेस स्वतन्त्रता हननका घटना भएका छन् बासठीवटा घटनामा एक सय नब्बेजना पत्रकार पीडित भएका छन् भने चारवटा सञ्चार माध्यम प्रभावित भएका छन् यस वर्ष पत्रकारितामाथि बत्तीसवटा धम्की तथा दुर्व्यवहारका घटना भएका छन् भने पेसाग असुरक्षाका दसवटा घटना भएका छन् त्यस्तै कब्जा र अवरोधका दसवटा घटना भएका छन् भने पत्रकार आक्रमणका पाँचवटा घटना भएका छन् यसै गरी पत्रकार गिरफ्तारीका चारवटा घटना भए भने नीतिगत बन्देजको एकवटा घटना भएको महासङ्घको अभिलेखमा छ समग्रमा यो वर्ष पनि समाचारका विषयलाई लिएर वा समाचार सङ्कलनका क्रममा विभिन्न पक्षबाट भएका धम्की आक्रमण दुर्व्यवहार लगायतका घटनाबाट पत्रकार तथा सञ्चार माध्यम पीडित हुन पुगेका महासङ्घले जनाएको छ भ्रष्टाचार अनियमितता लगायतका समाचार लेख्दा वा प्रसारण गर्दा पत्रकार र संचार माध्यमले यस्तो समस्या बेहोर्नु परेकोमा संघको निष्कर्ष प्रधानमन्त्री शेरबहादुर देवाली राष्ट्रियता र लोकतन्त्रको संरक्षणका लागि सहमति र सहकार्य अपरिहार्य भएको बताएका छन् राष्ट्रिय एकता तथा मेलमिलाप दिवस का अवसरमा शुक्रबार शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्रियता र लोकतन्त्रप्रति समर्पित सबै राष्ट्रिय शक्तिबीच मेलमिलाप सम्वाद सहमति र सहकार्य सदैव आवश्यक हुने उल्लेख गरेका छन् नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी कोइरालाले प्रतिपादन गरेका राष्ट्रिय एकता तथा मेलमिलाप नीतिको ठूलो महत्व रहेको उल्लेख गर्दै दे। प्रधानमन्त्री देवाली सबैमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको हार्दिक शुभकामना व्यक्त गरेका छन् बिपी कोइराला तत्कालीन राजनैतिक व्यवस्थाले लगाएका ठुला ठूला मुद्दाको पनि प्रवाह नगरी ज्यानै जोखिममा पारेर राष्ट्रिय ताको संरक्षण र लोकतन्त्रको स्थापनाको उद्देश्यका सात देशभित्र प्रवेश गर्नुभएको थियो सन्देशमा उल्लेख छ यो दिनले हामी सबैलाई सधैँ देशभक्ति र लोकतन्त्रप्रति प्रतिबद्धताका लागि प्रेरणा दिइरहेको छ दुई हजार तैतिस पुरा गते नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किएका आजको दिनलाई मेलमिलाप दिवसका रूपमा मनाइँदै आएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको छ आज शुक्रबार नेपाल पर्यटन बोर्डको तैसौं वार्षिक उत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर कुर्सीमा नबस्ने बताउनु भएको हो उहाँले अहिले छानबिनका क्रममा रहनुभएका बोर्डका प्रमुख कार्यकारी अधिकृत सिईओ धनन्जय रेग्मीले टोइटाका गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो मन्त्री आलेले सिइओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको सिईओ बनाउँदा संस्था चल्न नसक्ने बताउनुभयो उहाँले सिइओओ रेग्मीलाई आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिनुभयो मन्त्री आलेले आफ्नो मन्त्रालय अन्त न्तर्गतका सङ्घ संस्थामा विकृतिको चाङ भएकाले समानै गाह्रो भइरहेको बताउनुभयो उहाँले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकाले भ्रष्टाचार हुनु नदिने बताउनुभयो केही समय अघि विश्व बैङ्कले सार्वजनिक गरेको एउटा अध्ययन प्रतिवेदनले नेपालको निर्यात क्षमता वार्षिक नौ अर्ब बिस करोड डलर बराबर रहेको देखाएको थियो यो प्रतिवेदनका आधारमा हाम्रो कुल वैदेशिक व्यापारमा नफाको आकार बढी हुनुपर्ने हो हामीले अहिलेसम्म एक अर्ब डलर जति पनि निकासी गर्न सकेका छैनौँ एक खर्ब रुपैयाँ हराहारीको निर्यातलाई निकै ठुलो उपलब्धिका रूपमा बढाइ चढाइ गरिरहेका छौँ निकासीको अवसर उपयोगमा किन पछाडि छौं यसमा अहिलेसम्म सतही मन्त मात्र भइरहेको छ क्षमता दोहनमा नीतिगत र कार्यगत काम गर्न सकेका छैनौं चाहेकै छैनौँ भन्सार विभागले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको पाँच महिनाको वैदेशिक व्यापारको तथ्याङ्क हेर्न हो आठ खर्ब अडतिस अर्ब चालिस करोड रुपैयाँ बराबरको वस्तु आयात हुँदा निर्यात एक खर्ब दुई अर्ब बिरानब्बे करोड रुपैयाँ मात्रै छ समीक्षा अवधिको तुलनामा निकासी बढेको देखिए पनि व्यापार घटा चौवन्न दशमलव सत्तर प्रतिशतले बढेको छ चालु आर्थिक वर्षमा प्रतिदिन दुई अर्ब भन्दा बढी व्यापार घटा देखिन्छ कुल निकासीमा भटमास र तेलको योगदान मात्रै सन्तावन अर्ब अन्ठानब्बे करोड रुपैयाँको छ यो भनेको दीर्घकालीन होइन भारतीय बजार नियन्त्रण नीतिमा यसको भविष्य निर्भर निर्भर छ हामीले भन्सार दरमा चलखेल गरेर होइन प्रतिस्पर्धी वस्तु निकासीको दिगो आधार बनाउनुपर्छ त्यस्तापट्टि ध्यान गएकै छैन बितेको पाँच महिनामा वस्तु आयात करिब साठी प्रतिशतले परेको छ वैदेशिक मुद्रा सञ्चितमा भार परेको भन्दै सरकार आयात नियन्त्रणमा उद्य देखिन्छ मान धान्न सक्ने उत्पादन र आमदानीको स्रोत बढाउनुभन्दा आयात नियन्त्रणको सहज बाटो रोजेको छ पेट्रोलियम पदार्थ आयातमा सबैभन्दा बढी रकम गएको छ स्वदेशमा उत्पादन हुने विद्युतीयको खपत बधाउने हो भने यसलाई प्रतिस्थापन गर्न सकिन्छ आयात प्रतिस्थापन भनेको व्यापार घटा कम गर्ने महत्त्वपूर्ण औजार र अवसर दुवै हो सरकार दीर्घकालीन नीति र योजनामा मेहनत गर्नुभन्दा अल्पकालीन तलटुले नीतिमा एकहोर्दा कुनै पनि उपलब्धि टिकाउ हुन सकेका छैनन् नीतिगत अस्थिरता वैदेशिक व्यापारमा घटावृद्धिको मूल कारण हो निकासी अभिवृद्धिका सरकारी नीति सत्यही र कर्मकाण्डी लाग्छ स्थिर नीतिको अभावमा निर्यात वृद्धि दिगो हुन सकेको छैन विश्व बैङ्कको अध्ययन अनुसार नेपालबाट कुनै पनि वस्तुको निर्यात औसतमा दुई दशमलव सात वर्षका लागि मात्रै भएको पाइन्छ यो अस्थिर रकम कमजोर निर्यात नीतिको प्रतिबन्ध हो तथ्याङ्क रूपमा हेर्ने हो भने नेपालको निर्यात क्षमता वर्षेनी कमजोर हुँदै गएको छ नेपालले सन् दुई हजार नौमा एघार सय सडसठी वस्तु निर्यात गरेकोमा सन् दुई हजार सत्रसम्म आइपुग्दा यो सङ्ख्या घटेर एक हजार तिरानब्बे झरेको थियो एक सय छ्यालिस देशमा निर्यात गरेकोमा खुम्चिएर घटेर एक सय चौबिसमा आएको थियो अहिले कोरोना महामारीको मा असरले माग खुन्चिएको समयको व्यापारसँग तुलना गरेर निकासी बढेको भन्दैछ जुन पूर्ण सत्य होइन भन्सार महसुलको अन्तरमा बढेको निकासीको हविगत अहिले सतहमा आइसकेको छ भारतले खाद्य तेल आयातमा लिएको नीतिले यतिखेर यहाँका तेल उद्योगको लगानीमाथि सङ्कटको बादल मडारिएको छ विगतमा वन बन, वनस्पति घिउ तामा पित्तल जिङ्क लगायत उद्योगले भोगेको समस्या पनि यस्तै नीतिको प्रतिफल थियो तेस्रो मुलुकबाट कच्चा पदार्थ भित्रियाएर भन्सार मसुल अन्तरको लाभ लिने खालको निकासको भविष्य छैन भने तर पटक पटक स्पष्ट भइसकेको छ कुनै देशले निकासीबाट लाभ लिन उत्पादनमा बढीभन्दा बढी मूल्य अभिवृद्धिको खाँचो हुन्छ नेपालको मुख्य बजार भारत भएकाले भारत भारतबाटै कच्चा पदार्थ ल्याएर तयारी उत्पादन पदा पछाउन सम्भव छैन हामीले स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमा जोड दिनुपर्छ जे पनि उत्पादन गर्छौँ भनेर हुँदैन यस्तो कि सिमेन्टमा स्वदेशी कच्चा पदार्थको उपयोग गर्न सकिन्छ यसलाई कसरी प्रतिस्पर्धी बनाउन सकिन्छ भन्नेमा ध्यान गएको देखिँदैन दे भारतीय बजारको तुलनामा हामी कहाँ सिमेन्टको मूल्य किन्न मूल्य र गुणस्तर दुवैमा प्रतिस्पर्धी उत्पादन तयार नगरेसम्म निर्यात सम्भव हुँदैन यसका लागि पनि स्वदेशी खजा पदार्थमा आधारित उत्पादन र निकासीलाई प्रोत्साहनको नीति लिनु अनिवार्य अफगानिस्तानका पूर्व राष्ट्रपति असर घानीले आफूले देश छोडेर जानुको कारणबारे बताउनु भएको छ पूर्व राष्ट्रपति घानीले तालिबानियो वर्षको सुरुवातमा काबुल नजिकै आएपछि देश छोड्ने आफ्नो निर्णयको बचाव गर्नुभएको हो उहाँले काबुल ध्वस्त हुनुबाट बचाउन आफू देश छाडेर भागेको दावी गर्नुभएको छ तालिबानले गएको अगस्तमा अफगानिस्तानको राजधानी काबुलमा कब्जा गरेपछि पुरै देशको सत्ता आफ्नो हातमा लिएको थियो असरफ घानीले पन्ध्र अगस्तमा उठ्दा त्यो दिन अफगानिस्तानमा आफ्नो अन्तिम दिन हुने कुनै आभास नभएको बताउनु भएको बिबिसीले रेडियो फोरको कार्यक्रमलाई बताउनु भएको छ काबुल छोड्न विमानमा उडेपछि बल्ल आफूलाई देश छोडिरहेको जस्तो लागेको घानीले बताउनुभयो त्यस समयमा तत्कालीन राष्ट्रपति असरफ घानीले देश छोडेर ज्यादा आलोचना शामना को सामना गर्नु परेको थियो आफूले देश छोड्ने निर्णयलाई सही बताउँदै घानीले निर्णय देशलाई बचाउन गरेको बताउनुभयो उहाँले अहिले संयुक्त अरब इमिमिरेट्स युएईमा हुनुहुन्छ तालिबानका दुई अलग अलग समूह अलग अलग, अलग दिशाबाट नजिक आइरहेका थिए र उनीहरू बिचको ठुलो द्वन्दले पचास लाख बासिन्दा भएको सहरलाई ध्वस्त बनाउने थियो र त्यसले मानिसमा ल्याउने विनाश छुले ठुलो हुने थियो घानीले भन्नुभयो तिन महिनापछि घानीले काबुल पतन हुनुको पछाडि केही कुरामा आफू दोष स्वीकार्न तयार भएको बताउनु भएको छ घानीले आफूले अन्तर्राष्ट्रिय सहयोगमा भरोसा गरेको तर अहिले आफू जीवन तहस नहस भएको बताउनुभयो उहाँले अघि भन्नुभयो राष्ट्रपतिका सुरक्षा प्रमुख भयभीत हुँदै मेरो नजिकका आएर आएर समय निकै कम भएको बताए त्यसपछि मैले खोस्त सहर जाने निर्देशन दिएको थिएँ तर उनले खोस्त जलाबादमा तालिबानले कब्जा गरेको उनले बताए मलाई कहाँ जाने थाहा थिएन विमान उडेपछि मलाई अफगानिस्तान छोड्दै गरेको थाहा भयो त्यसैले यो सबै अचानक भएको थियो पूर्व राष्ट्रपति घानीले आफूले सँगै ठुलो धनराशि लगेको आरोप असु स्वीकार गर्दै आवश्यक परे अन्तर्राष्ट्रिय अनुसन्धानलाई स्वीकार्ने छ भारतको दिल्ली राज्य सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले नयाँ दिल्लीमा कोरोना भाइरसको घातक मानेको ओमिक्रोन भेरियन्ट समुदाय स्तरमै पुगेको बताएका छन् स्वास्थ्य वैज्ञानिकहरूका हालैका अनुसन्धानबाट ओमिक्रोन समुदायमै पुगेको पाएको अधिकारीहरूले जनाएका उनले बताए अनुसन्धानबाट ओमिक्रोनको संक्रमण समुदायमा पुगेको पाएको छ भन्दै उनले यहाँ पछिल्ला समयमा फैलिएको कोरोना संक्रमणका चालिस प्रतिशतभन्दा बढी सङ्क्रमितहरू ओमिक्रोनकै भएको बताए अनुसन्धानबाट दा यो देखिएको छ कि यहाँका सङ्क्रमितहरूमा ओमिक्रोनको संक्रमण बढी देखिएको छ मन्त्री जैनले भने त्यस्तो संक्रमण बाहिरीबाट आएका मानिस र यहीँ रहेकामा नै देखिएको छ त्यसैले यो भेरियन्ट समुदायमा नै पुगेको पाएको छ उनले कतै पनि नगएका नागरिकमा यस्तो सङ्क्रमण पाएको बताए उनले भने यस्तो अवस्थामा हामीले निकालेको निष्कर्ष यो हो कि यहाँका समुदाय स्तरकै नागरिकसम्म नै यसको सङ्क्रमण पुगेको छ भारतमा ओमिक्रोनको सङ्क्रमण भित्रिएको धेरै नभए पनि यहाँका नागरिकमा निकै तीव्र गतिमा फैलिएको मन्त्री जैनले बताए रुसले युक्रेन विषयलाई लिएर नयाँ नाकाबन्दी लगाए अमेरिकासँगको सम्बन्ध पुरै विच्छेद हुने चेतावनी दिएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भएको टेलिफोन कुराकानीमा रुसी राष्ट्रपति भ्यालेदिमिर पुटिनले आफ्नो देशमाथि नयाँ नाकाबन्दी लगाए सम्बन्ध पुरै विच्छेद हुने बताउनु भएको हो पचास मिनट लामो टेलिफोन सम्वादमा अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनमाथि आक्रमण भएमा अमेरिका र उसका सहयात्री देशहरूले निर्णायक जवाब दिने बताउनु भएको थियो युक्रेनको पूर्वी सीमा क्षेत्रमा रुसले एक लाखभन्दा धेरै सेना तैनात गरेपछि रुस र अमेरिका सहित पश्चिम देशबीच तनाव बढेको छ रुसले भने युक्रेनमाथि आक्रमण गर्ने कुनै योजना नरहेको भन्दै आफ्नो भूमि रक्षाका लागि युक्रेनको सिमानामा सेना तैनात गरेको तर्क गर्दै आएको छ खेल समाचार शहीद स्मार्ट ए डिभिजन लिग अन्तर्गत आजदेखि सातौँ चरणका खेलहरू हुँदैछन् आज त्रिभुवन आर्मी र एपिएफ क्लब तथा फ्रेन्ड्स क्लब र रो, न्यू रोड टिम एनआरटी खेल्दैछन् खेल दशरथ चङ्घशालामा हुनेछ पहिलो खेलमा दिउँसो एक बजे त्रिभुवन आर्मी क्लब र एपिएफ क्लब खेल्दैछन् यस्तै आजै हुने अर्को खेलमा बेलुका पर्ने पाँच बजे फ्रेन्ड्स क्लब र रो, न्यू रोड टिम एनआरटी खेल्नेछन् बस अला टाइम समाचार ये नई हेड़ी गुना टाइम्स टेविजन नमस्कार